नक्कली सुकुम्बासीहरू बनेर चाहिँ जग्गा दिदिने मतदाता बनाउने राष्ट्रको सम्पत्तिमा लुट र भ्रष्टाचार गर्ने को हो राष्ट्रियतालाई बेचेका छन्। त्यो बालकृष्ण नेउपानेजी उहाँको कानुनी क्षेत्रमा संवैधानिक क्षेत्रमा महत्त्वपूर्ण चाहिँ योगदान छ राष्ट्रको लागि। खै त सरकारले अहिलेसम्म कुनै चाहिँ सुविधाहरू दिएको मलाई ताजुब छ। यो कानुन किन मौन हो? यिनीहरू पटक पटक जितेर चाहिँ नि मत्ता हात्ती भए एक दिनमा पनि सत्ता पल्टाउन सकिन्छ। राजनीति भने त्यो चिज हो जुनसुकै पार्टीका चाहिँ नि उम्मेदवार भन्दालाई टक्कर दिन सक्ने क्षमता छ। के डोजर लगाएर मात्रै त्यो न्याय हुन्छ? डोजर लगाउने अवस्था पुर्याउने ती चाहिँ नि भ्रष्ट राजनीतिका कारबाही नहुने समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेपालका लागि नेपाली पार्टीको काठमाडौँ क्षेत्र नम्बर एकको कबाट प्रदेश सभाको प्रत्यक्ष उम्मेदवार बौद्धिक व्यक्तित्व शान्ति चौधरी आमा हामीसँग हुनुहुन्छ। उहाँको बारेमा आम दर्शक श्रोताहरूलाई धेरै जानकारी नहुन सक्छ। उहाँले 68 पुस्तकहरू लेखिसक्नु भएको छ। उहाँ एउटा लेखक पनि हुनुहुन्छ र निकै चर्चित पुस्तकहरू उहाँले लेख्नु भएको छ। विश्वविख्यात व्यक्तित्वहरूको आत्मकथा र जीवनीदेखि लिएर पुरातात्विक विषयहरूसँग सम्बन्धित विषयहरू लगायत विभिन्न क्षेत्रमा उहाँले कलम चलाउनु भएको छ र उहाँका 68 पुस्तक प्रकाशित भइसकेका छन् र उहाँ पेसाले कानुन व्यवसायी हुनुहुन्छ र पढाइमा उहाँले कानुनमा स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ र उहाँ निरन्तर अहिले पनि अध्ययनमा हुनुहुन्छ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। आमा स्वागत छ यहाँलाई। धेरै धन्यवाद। 68 पुस्तक लेख्नुभयो, यो पुस्तक लेख्ने प्रेरणा तपाईँलाई कसरी प्राप्त भयो बताउनुहोस्। यो पुस्तक लेख्ने प्रेरणा चाहिँ म भनौँ न यो मेरो आफ्नै थारू समाजको कुरीतिहरू अन्धविश्वासहरू शोषण अन्याय अत्याचारले नि उथुलपुथुल भएपछि त्यसलाई व्यक्त गर्नलाई मैले कलमको सहारा लिएँ र त्यो आफू भएका आफूमाथि भएका आफ्नो गाउँघरमाथि भएका त्यो अत्याचारहरूलाई मैले कविता र लेखनको रूपमा व्यक्त गर्दै गएँ। यसरी त्यो क्रम बढ्दै बढ्दै गयो। बढ्दै बढ्दै गएपछि म भनौँ न किताबहरू चाहिँ नि लेख्न सक्छु भनेर कविताहरू किताबहरू चाहिँ लेख्न सुरु गरेँ। हजुर, भनेको आफ्नो समुदाय र आफूमाथिको समुदायमाथिको अन्याय अत्याचार र शोषणले नै तपाईँलाई यो लेखन क्षेत्रमा प्रेरित गर्यो। हजुर, ठिक छ। तपाईँको लेखन यात्रा निरन्तर रहोस् रहिराखेकै पनि छ, यसमा शुभकामना छ तपाईँलाई। यो क्रियाशील तपाईँको जुन भूमिका छ, 68 पुस्तक लेख्ने सामान्य कुरा होइन, तपाईँले यो सफल गर्नुभएको छ, यहाँलाई शुभकामना छ। र म थोरै राजनीतिक विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। नेपालका लागि नेपाली पार्टीको काठमाडौँ क्षेत्र नम्बर एकको कबाट प्रदेश सभाका लागि प्रत्यक्ष उम्मेदवार तपाईँ बन्नुभएको छ र तपाईँको पार्टीले तपाईँलाई विश्वास गरेको छ र टिकट दिएको छ, तर तपाईँलाई भोट किन हाल्ने मान्छेले भन्ने अर्को जिज्ञासा छ। बताउनुहोस् त, तपाईँ किन यो राजनीतिमा सक्रिय हुनुहुन्छ र तपाईँलाई भोट किन हाल्ने मान्छेहरूले बताइदिनुहोस् न। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। यो प्रश्न मलाई आफै पनि आउँछ, किनभने अहिले क्षेत्र नम्बर एकको क भनेको यो काठमाडौँ उपत्यकाको सबैभन्दा पहिलो सबैको ध्यान आकर्षण गर्ने केन्द्र हो र त्यहाँनिर भनौँ न म किन उम्मेदवार बने र मलाई नेपालका लागि नेपाली पार्टीले किन कमै मलाई चाहिँ नि उम्मेदवारको क प्रदेश सभामा उम्मेदवार चुने त के कारण होला त? त्यो विश्वासलाई मैले कायम गर्न सक्छु भन्ने मलाई ठुलो आफैमा पनि चुनौती छ। तर नेपालका लागि नेपाली पार्टी का पार्टी अध्यक्ष बालकृष्ण नेउपानेजी उहाँको कानुनी क्षेत्रमा संवैधानिक क्षेत्रमा महत्त्वपूर्ण चाहिँ नि योगदान छ राष्ट्रको लागि राष्ट्रियताको लागि। हामी म चाहिँ उहाँको एउटा भनौँ न कानुनको विद्यार्थीको हैसियतले म सुरुदेखि नै प्रथम वर्ष कानुन स्नातकदेखि नै नजिरहरू अध्ययन गर्दाखेरि उहाँहरूको उहाँको राष्ट्रियताप्रति
दिनु भएको योगदान का नजीर हेरु मैले धेरै अध्ययन गर्ने मौका पाएकी थिए र पाएकी यस्तो अवसरमा चाहिँ नि भन्नु न मैले 10 नम्बर क्षेत्रमा जुन मेरो रुचिको विषय मेरो एउटा सिद्धान्त जुन चाहिँ नि प्राकृतिक सार्वजनिक सम्पत्ति पुरातात्विक सम्पत्तिहरूलाई जसले पनि आक्रमणहरू गर्छ अतिक्रमणहरू हो गर्छन् तिनीहरूको विरुद्धमा धेरै पहिलेदेखि नै लागिराखेको र धेरै पहिलादेखि लागेको हुनाले काठमाडौँ यो भनेर क्षेत्र नम्बर कमा पर्ने धोबी खोलाको सार्वजनिक जग्गा अतिक्रमणको विषयलाई चाहिँ नि म एउटा कानुनको विद्यार्थीले एउटा सामाजिक अभियन्ताको हिसाबले एउटा नेपाली नागरिकको हैसियतले एउटा संविधानले दिएको हक 48 को नागरिकको कर्तव्य के हो राष्ट्रको सम्पत्तिको सुरक्षा गर्ने संरक्षण गर्ने हो त्यसलाई अतिक्रमण गर्नबाट बचाउने हो त्यो कुरालाई मैले लिएर सर्वोच्च अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा र ती कार्यान्वयन नगर्ने सरकारी कार्यालयहरूको विरुद्धमा आवाजहरू उठाउँदाखेरि नेपाली पार्टीका अध्यक्षज्यूले भन्नुभयो तपाईँले सार्वजनिक विषयलाई उठाइराख्नु भएको छ लडिराख्नु भएको छ तपाईँ एक्लै लडिराख्नु भएको छ त्यो चाहिँ नि तपाईँलाई समर्थन गर्दै तपाईँको त्यो अभियानलाई अझ मजबुत पुग्छ हाम्रो पार्टीको पनि यही उद्देश्य हो साल भ्रष्टाचारको अन्त्य गर्नु र तपाईँ पनि त्यही लागिराख्नु भएको छ त्यसैले चाहिँ नि तपाईँ एउटा महिला त्यो पनि थारू महिलाले यत्रो साहसपूर्ण काम सङ्घर्षमा लाग्नु भएको हुनाले तपाईँलाई तपाईँको रुचाएकै क्षेत्र क प्रदेशमा चाहिँ नि म तपाईँलाई टिकट दिन्छु भनेर मलाई दिनुभयो त्यति जस्तो ठुल्ठुला राजनीतिक दलहरू छन् गठबन्धन छ तपाईले भन्नुभयो वास्तवमै बालकृष्ण नेउपानेले एउटा व्यक्तिले राष्ट्रका निम्ति जति गर्न सक्ने हो त्यो भन्दा आम मान्छेले गर्न सक्ने भन्दा बढी नै भूमिका बालकृष्ण नेउपानेजीले खेल्नु भएको छ नेपालको कानुनी सङ्घर्षमा राष्ट्रियताका सवालहरूमा त्यो कुरा सत्य हो तपाईले पनि भन्नुभयो तपाई पनि निरन्तर त्यो अभियानमा लागिराख्नु भएको मान्छे हुनुहुन्छ त्यो एउटा लाग्ने कुरा तपाईहरुको पृष्ठभूमि तपाईहरुको काम छँदैछ तर राजनीति त त्यति सजिलो कुरा छैन किन यत्र ठूला पार्टीहरू छन् तपाईहरुको पार्टी नयाँ पनि छ फेरि पार्टीहरु सिंगल सिंगल चुनावमा पनि छैनन् गठबन्धनको एउटा राजनीति पनि छ यस्तो बेला ठूला राजनीतिक पार्टीका उम्मेदवारहरू देशैभरि विभिन्न क्षेत्रमा लागिराख्नु भएको छ सबै निर्वाचन क्षेत्रमा गठबन्धन र ठूला राजनीतिक पार्टीहरुको पनि प्रतिस्पर्धा छ तपाईहरु पनि यसको प्रतिस्पर्धामा हुनुहुन्छ यो गठबन्धनको राजनीतिको सामना कसरी गर्नुहुन्छ या ठूला पार्टीको सामना कसरी गर्नुहुन्छ के योजना छ तपाईहरुको चुनावी योजना र रणनीति बताइदिनुस् त यो धेरै चुनौतीपूर्ण छ एउटा त पार्टी नयाँ तर अहिले जनतालाई चाहिँ यो योगदान भनेर उसको योगदानका कुराहरू जनताले बुझेका छैनन् जनतालाई बुझाउनु पर्ने नै सबैभन्दा ठुलो चुनौती छ र पार्टी र पार्टीका उम्मेदवार पार्टीका अध्यक्षलाई नि पहिचान कायम गराउनु ठुलो चुनौती छ किनभने हाम्रो विपक्षी भनेको त एकदम ठुल्ठुला शक्तिशाली राजनीतिक पार्टीहरू हुन् नि जसका चाहिँ नि पार्टी पनि धेरै अब भनौँ न अब यो उनीहरू त राणाकालदेखि नै स्थापित भएका पार्टीहरू हुन् 7 सालको क्रान्तिमा लागेका पार्टीहरू हुन् नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टीहरू त 7 सालमा लागेका क्रान्तिहरू त्यो समयमा स्थापित भएका पार्टीहरूसँग हाम्रो प्रतिस्पर्धा छ र यो पार्टी नयाँ छ त्यो चुनौती छ र जनताले कसरी विश्वास गर्ने त भन्ने कुरा नै अहिले चुनौती भएको हुनाले नेपालका लागि नेपाली पार्टीले भनौँ न पार्टीगत चाहिँ नि सशक्त मेरो विचारमा चाहिँ सशक्त रणनीति अझ पनि छ समय सशक्त रणनीति बनाउनु पर्यो योजना बनाउने व्यक्तिहरूको चाहिँ नि यसमा मैले खाँचो टटकाल महसुस गरेका छु रणनीतिहरू कायम हुनु पर्यो समय साक्षेप चल्नु पर्यो र वैज्ञानिक चाहिँ नि वैज्ञानिक र चाहिँ नि प्रामाणिक हुनु पर्यो यो कमी कमजोरी मलाई लागेको हो किनभने बालकृष्ण नेउपानेजीले राष्ट्रलाई दिएको योगदान त जनतासम्म घर दैलोसम्म त पुग्न त बाँकी छ नि
किनभने हाम्रो जनता त मतदाताहरू त त्यो कानुनी किताबहरू हेर्नलाई उनीहरूलाई समय छैन, समय पनि छैन, सक्षम पनि छैन, सक्षम पनि छैन, उनीहरूले बुझ्दा पनि बुझ्दैनन्, कसले हामीलाई योगदान गरेका छ कुरा थाहा छैन। र अहिले चाहिँ नि झन् गठबन्धन छ, गठबन्धनका जस गठबन्धनका उम्मेदवारहरूसँग साम दण्ड भेद नीति सबै कुरामा उनीहरू सक्षम छन्। उनीहरू बल पनि लगाउन सक्छन्, धन पनि लगाउन सक्छन्, जे पनि हिसाबमा चाहिँ नि उनीहरू तयार छन्। उनीहरूका क्याडरहरू कार्यकर्ताहरू सशक्त छन्, आक्रामक पनि छन्। र हाम्रो यो छत अवस्था खालि सिद्धान्तको मतले मात्रै, हामी सैद्धान्तिक मतले राष्ट्र राष्ट्रियता भ्रष्टाचारको अन्त्य भनेर हामी आफ्नो मत तान्न सक्छौँ छ? त्यसैले पार्टीले चाहिँ गम्भीरतापूर्वक यो ध्यान दिनु आवश्यकता छ। अझ पनि समय छ, एक दिनमा पनि सत्ता पल्टाउन सकिन्छ, राजनीति भने त्यो चिज हो। तर अहिले सबैभन्दा चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि कस्तो छ भने सञ्चारको माध्यम हो। सञ्चारलाई चाहिँ नि पार्टीले आफ्नो सिद्धान्त आफ्नो योगदानको कुरालाई सशक्त रूपले राख्न सक्नु पर्यो, आफ्नो रणनीतिहरू सशक्त रूपले दिन सक्यो भने सञ्चारको माध्यमबाट नेपालका लागि नेपाली पार्टीले पार्टीका अध्यक्षले आफ्नो योगदान र कन्ट्रिब्युसनको कारण सत्ता पटाउन सक्छ, राजनीतिले फेरबदल गर्न सक्छ। भनेपछि यो यो बुझाउने कुरामा तपाईँहरू लागिराख्नु भएको छ? हजुर, अहिले बुझाउने काम भइराखेको छ। हजुर, र तपाईँहरू आत्मविश्वास छ कि तपाईँहरू चुनाव जित्नुहुन्छ? म तपाईँ त्यो आत्मविश्वास राख्नुहुन्छ चुनाव जित्नुहुन्छ भन्ने? म चाहिँ नि एकदम भनौँ न सबैभन्दा ठुलो चुनौती त एउटा पहिचान कायमै गराउनु छ, तर म जनतालाई विश्वास दिलाउन सक्छु। मेरो क क्षेत्रको चाहिँ नि एघार भनौँ न एघार यो 10-29 हो जुन चाहिँ मेरो क क्षेत्रका मतदाताहरूलाई चाहिँ म विश्वास दिलाउन सक्छु। म कुनै पनि विपक्षी काङ्ग्रेसका कम्युनिस्टका एमालेका जुनसुकै पार्टीका चाहिँ उम्मेदवारभन्दालाई टक्कर दिन सक्ने म क्षमता छ। म राम्रो रणनीति दिन सक्छु, जनतालाई उहाँहरूभन्दा पनि राम्रो चाहिँ नि भन्नु प्रतिबद्धता गरेर कार्यान्वयन गराउन सक्ने क्षमता छ, किनभने मैले गरे पनि छु, गर्छु पनि, र त्योभन्दा मलाई अवसर दियो भने गर्न सक्छु। त्यसै गरिकन पार्टी अध्यक्ष भन्ने नेतृत्वकर्ता हो, अगुवा हो, र अगुवाले चाहिँ नि चिनाउने कर्तव्य चाहिँ नि उसको उम्मेदवारहरूका पनि हुन्छ, किनभने उम्मेदवारहरूले आफ्नो पार्टी अध्यक्षको सिद्धान्त विचार योगदानलाई पनि छर्न सक्नुपर्छ र पहिचान गराउन सक्षम गराउन सक्छ सक्नुपर्छ उसले भन्ने लाग्छ। र उम्मेदवारहरूले आफ्नो त्यति सहज छैन। कसरी तपाईँ कसरी विश्वास दिलाउनुहुन्छ भन्नुहोस् त? तपाईँले विश्वास दिलाउने 29 वार्डका तपाईँको निर्वाचन क्षेत्रका 29 वार्ड क्षेत्रहरू जुन परेका छन् ती क्षेत्रका तपाईँका मतदाताहरूलाई तपाईँ कसरी विश्वास दिलाउनुहुन्छ? म त भनौँ न विश्वास कसरी दिलाउन सक्छु भने मैले त प्रत्यक्ष देखेको छु नि। प्रत्यक्ष कसरी देखेँ भने जति राष्ट्रको सार्वजनिक सम्पत्ति कब्जा गर्ने, नदी नाला पुरातात्विक सम्पदा कब्जा गर्ने, यी सबका चाहिँ नि समर्थन मेरो मत कसको छ त? यी सशक्त राजनीतिक पार्टीका उम्मेदवारहरूकै मेरो मतबाट त यो सबै भ्रष्टाचारको चाहिँ नि सीमा नाग्या हो नि। आज चाहिँ नि बालेन्साको डोजर चल्यो, तर त्यो सार्वजनिक ठाउँमा अतिक्रमण गराउने व्यक्तिहरू को हो त? त्यसका उम्मेदवारहरू त्यो पदमा बस्ने व्यक्तिहरू को हो? मन्त्री को बनेका थिए? वडा अध्यक्ष को हुन्? मेयर को बनेका थिए? तिनीहरूकै कार्यकालमा भएको होइन नदी छोप्ने कुराहरू, नदीमाथि घर बनाउने कुराहरू, नक्सा पास हुने कुराहरू, नक्कली सुकुम्बासीहरू बनेर चाहिँ जग्गा दिइदिने, मतदाता बनाउने, राष्ट्रको सम्पत्तिमा लुट र भ्रष्टाचार गर्ने को हो भन्ने कुरा चाहिँ म जनतालाई विश्वास दिलाउन चाहन्छु। यी सबै राजनीतिक दलहरूका नेताहरू भ्रष्टाचारमा चुल्लुमा डुबेका छन्, राष्ट्रियतालाई बेचेका छन्,
नक्कली मतदाताहरू बनाउनको लागि सुकुम्बासी बनाएर चाहिँ काठमाडौँ उपत्यकाको सम्पूर्ण सार्वजनिक नदी नालाहरू सबै अतिक्रमण गराएर चाहिँ कब्जा गरेका छन्। यिनीहरूलाई कारबाही गर्नको लागि भए पनि आज चुनावमा उम्मेदवार भएकी छु। कारबाही गर्न सक्नुहुन्छ जित्नु भयो भने? सक्छु, विश्वास दिलाउनुहुन्छ जनतालाई? एकदम एकदम कार्यान्वयन तिनीहरूलाई गर्नुपर्छ जसले अपराध गराउनलाई हौसला गरेका छ, जसले सार्वजनिक सम्पत्ति लुट्नलाई चाहिँ नि भनौँ न समर्थन गरेका छन्, जसले कार्यान्वयन गर्नमा साथ दिएका छन्, ती व्यक्तिहरू जसले चाहिँ नि सार्वजनिक जग्गामा नक्सा पास नगरेर भवनहरू बनाउन दिएका छन् तिनीहरूलाई कारवाही नहुने? के डोजर लगाएर मात्रै त्यो न्याय हुन्छ? डोजर लगाउने अवस्था पुर्याउने ती चाहिँ नि भ्रष्ट राजनीतिकाहरूले कारवाही नहुने? उनीहरू चाहिँ नि ठुल्ठुला पार्टीका चाहिँ नि आवरण ओढेर आफूले चाहिँ नि सशक्त समाजसेवी ठुल्ठुला चाहिँ नि सशक्त नेता बनेका छन्, पावर सत्ताको मतमा मत्ता भएर चाहिँ नि आज देशलाई लुटिरहेका छन्। त्यो आवाज पुर्याएर म चाहिँ नि पुर्याउन चाहन्छु म त्यसैले जनताहरूलाई त्यो आवाज पुर्याएर त्यसमा सामेलहरूलाई चिनाएर तिनलाई कारवाही गर्ने प्रतिबद्धता तपाईँ राख्नुहुन्छ। तपाईँ देखेको तपाईँको क्षेत्रका समस्याहरू अहिले त उम्मेदवारले मेरो क्षेत्रमा यो यो समस्या छ, म यो जितेँ भने यो पुरा गर्छु भन्ने कुरा छ। तपाईँले नीतिगत र राष्ट्रिय सवालमा त भन्नुभयो हाम्रो समस्या भ्रष्टाचार, बेरोजगारी, व्यापार घाटा यी कुराहरू हुन्। यी भ्रष्टाचारमा संलग्न, यी व्यतिथिमा संलग्न, सार्वजनिक सम्पत्ति लुटेर खानेहरूलाई कारवाही गर्ने एउटा दायित्व छ भन्ने कुरा त त्यो राष्ट्रिय दायित्वको कुरा त तपाईँले गर्नुभयो। तर क्षेत्रगत हिसाबले तपाईँले देखेको तपाईँको क्षेत्रको समस्या, त्यहाँका महिलाहरूको समस्या के छ, मुख्य गरी त्यहाँको समस्या चुनौती के हो जो यी राजनीतिक दलहरूले गर्न सकेका छैनन् र तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ, बताइदिनुहोस् त क्षेत्रगत समस्या बताइदिनुहोस् त के हो? यसको लागि भनौँ न म पहिले सुरु आफ्नै पार्टीसँग चाहिँ नि क्षमा याचना गर्दछु। अहिले हाम्रै आफ्नै पार्टीले पनि जस्तो नेपोलियन बोनापार्टले भने चाहिँ गिभ मी अ गुड मर्डर आई विल गिभ यु द गुड नेसन, मलाई एउटा असल आमा देऊ म तिमीलाई चाहिँ एउटा असल राष्ट्र दिन्छु। र नेपालका लागि नेपाली पार्टीमै मैले चाहिँ नि भनौँ न ती आमा ती महिला जो चाहिँ नि भनौँ न मतदाताहरू हुन् तिनीहरूलाई परिचालन खै गरेको त त्यो कमी कमजोरी त मैले आफ्नै पार्टीमा पनि देखेँ। आफ्नै पार्टीमा चाहिँ नि भनौँ न हो हिन्दू धर्म चाहिन्छ, राष्ट्रिय हिन्दू धर्म किनभने एउटा यो दर्शन हो, एउटा दर्शन नेपालले चाहिँ सशक्त रूपमा दिन सक्छ विश्वको माझमा हिन्दुत्व दर्शनलाई। तर हिन्दुत्वको नाममा चाहिँ नि पाखण्डी बातको चाहिँ म विरोध गर्छु। हिन्दुत्वको नाममा महिलालाई दमन गर्ने पुरुषहरूको विरोध गर्दछु। हिन्दुत्वको नाममा महिलालाई घरभित्र थुन्ने यातना दिने पुरुषहरूको म विरोध गर्दछु। आमालाई पढ्न दिनुहुन्न भन्ने छोराछोरीको विरोध गर्दछु। त्यसैले धर्म भनेको एकदम वैज्ञानिक हुनुपर्छ, हिन्दुत्व भनेको वैज्ञानिक हुनुपर्छ, सिद्धान्तमा अहिलेको आधुनिक युग अनुसार चाहिँ त्यसको सिद्धान्त पनि वैज्ञानिक हुनुपर्छ, कानुनी ढाँचामा झर्नुपर्छ, ना कि हिन्दुत्वको नाममा महिलालाई चाहिँ बलिवेदीमा चढाइदिने, त्यसलाई बन्देज गरिदिने, त्यसलाई बलात्कार भयो भने चुप्लाएर बस भन्ने, यो मौन बस भन्ने कुरामा म विश्वास गर्दिनँ। त्यो व्यतिथि कुरीति हेर अन्धविश्वास अनमेल बाल विवाह यी कुराको चाहिँ नि म त्यो धर्मको नाममा हुने चाहिँ नि त्यो अन्धविश्वास गर्दछु। त
तर यसका वैज्ञानिक कुराहरु चाहिँ लागू गर्नुपर्छ र सन्देश दिनुपर्छ एउटा नेपाल हिन्दू राष्ट्र हो भन्ने तपाईको तर्क पनि छ तर खाली तपाईको क्षेत्रको समस्या सोधेको के मैले जस्तो उम्मेदवारले म यो गर्दिन्छु त्यो गर्दिन्छु विकास गर्छु बाटो बनाउँछु पुल बनाउँछु कोनी के गर्छु यस्ता कुराहरु पनि भन्ने गरेका छन् तपाईको क्षेत्रमा तपाईले देखेको समस्या के हो र तपाई के गर्नुहुन्छ त्यो क्षेत्रका लागि बताउनुस् त्यो क्षेत्रका लागि जित्नु भयो तपाई निर्वाचित हुनुभयो भने के गर्नुहुन्छ म निर्वाचित भए भने त सर्वप्रथम मेरो जुन क्षेत्रमा पर्ने बागमती नदी र धोबी खोलामा सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरू भूमाफियाहरूलाई कानुनी घटकडामा उभ्याएर र त्यसलाई कार्यान्वयन गर्ने चाहिँ नि राजनीतिक पार्टीहरूलाई त राजनीतिक पार्टी र राजनीतिक पदमा आसीन गर आसीन भएकाहरूलाई सब प्रमाणसहितै म तिनीहरूलाई चाहिँ नि भनौँ न कानुन कारवाही गर्छु यो समस्या हो अहिले खोला मिच्ने नै सबैभन्दा ठुलो समस्या मेरो चाहिँ नि हो किनभने नदी भनेको त भनौँ न अहिले काठमाडौँ क्षेत्र नम्बर एकको मुख्य समस्या भनेको नदी मिच्ने कुरा नै मुख्य समस्या हो सबैभन्दा बढी सार्वजनिक जग्गाहरू मिच्ने नै सबैभन्दा मैले ठुलो टटकारो रूपमा देखेँ पुरातात्विक सम्पदाहरू कस्तो अचम्म लाग्यो मठ मन्दिरको नाममा सानो मठ मन्दिर बनाइदियो अनि चाहिँ नि के लेखिदियो भने यो वडा दसले चाहिँ नि संरक्षण गरेको ती वडा दसको कार्यालयले के हेरिराख्यो त त्यो कानुन विपरीतको चाहिँ नि त्यो पोस्टरहरू त्यो भनौँ न वाल पेन्टहरू गरिरहेको छ त्यसलाई अहिलेसम्म किन नरोकियो त यदि कानुन बमोजिम छ भने त्यो मठ मन्दिर त्यो सार्वजनिक सामाजिक संस्था त्यो घरहरूलाई किन चाहिँ यो दस नम्बर वडा कार्यालय संरक्षित गरे भने किन चाहियो त अझ पनि म देखिरहेको छु त्यो सम्बन्धित स्थानीय सरकारहरूले आँखा अझ आँखामा किन पट्टी बाँधे त यी कुराहरू छन् तड्काडो त्यसबाहेक चाहिँ नि भनौँ न मैले देखेको अझ पनि महिलाहरूमा कानुनी जनचेतनाको कमी बेरोजगारीहरूको कमी बेरोजगारहरूलाई चाहिँ नि भनौँ न रोजगारको एउटा सुअवसरहरू प्रदान गर्नु पर्यो कार्यक्रमहरू दिनु पर्यो आज भनौँ त कति युवाहरू चाहिँ नि पढ्नको लागि काठमाडौँमा आएर चाहिँ नि भनौँ न भौतारी राखेको छ घर जग्गा ऋण राखेर पढ्न आइराखेको छन् किन आइराखेका छन् तिनीहरू खै त सरकारले अहिलेसम्म कुनै चाहिँ सुविधाहरू दिएको तर भ्रष्टाचारीहरूलाई भूमाफियाहरूलाई चाहिँ नि सार्वजनिक जग्गा अतिक्रमण गरेर मठ मन्दिरहरू सामाजिक संस्थाहरू नक्कली वृद्धाश्रमहरू निका नक्कली अनाथ आश्रमहरू स्कुलहरू यस्ता बनाइरहेछ मलाई ताजुब छ यो कानुन किन मौन हो तर भन्दछन् कानुन त के अरे कार्यान्वयन गरेपछि मात्रै त्यो सक्रिय हुन्छ र त्यसैले कानुनलाई सक्रिय गर्ने चाहिँ नि उम्मेदवारहरूको आवश्यकता छ त्यो क्यान्डिडेट तपाईँ हो म भन्ने तपाईँको दाबी छ शान्ति चौधरी आमा हामीसँग कुराकानीमा हुनुहुन्छ म निरन्तर यो चुनावी चर्चाकै विषयलाई जोडिराखेको छु जसरी तपाईँहरू निर्वाचनमा उठ्नुभएको छ साना दलहरू जो राष्ट्रियताका सवालमा संवैधानिक कानुनी अप्ठ्याराहरूलाई सुल्झाउने सवालमा नीतिगत नीति निर्माणका तहमा कानुन बुझेका संविधान बुझेका मान्छेहरू पुग्नुपर्छ भन्ने प्रयत्नमा जो तपाईँहरू लागिराख्नु भएको छ यसरी नै सोच्ने आम सुधारको खाँचो छ है यो देशको राजनीति बिग्रियो राष्ट्रियताका सवालहरूमा मुलुक कमजोर बन्दै गयो व्यथिति बढ्यो सामाजिक राजनीतिक व्यथितिहरू बढेका छन् यिनलाई सुधार गर्नुपर्छ र त्यो हामीले गर्नुपर्छ होइन भने त देश बर्बादीको बाटोतर्फ गयो भनेर चिन्ता राखेर थुप्रै पार्टीहरू पनि खुलेका छन् थुप्रै स्वतन्त्रहरू पनि उठेका छन् उनीहरू पनि यस्तै चिन्ता व्यक्त गरेका छन् तर यहाँ चाहिँ सानाले साना पार्टीसँगै जुझ्ने अनि स्वतन्त्र स्वतन्त्र बीच जुझ्ने र फेरि सोचे जस्तो निकास चाहिँ दिन नसक्ने आफू भोट काटाकाट गर्ने आफू जुदाजुद गर्ने यस्तो खालको समस्या पनि देशभरका हरेक
देखिएको छ। किन एउटा समझदारी बनाएर साझा उम्मेदवार बन्न सक्नु भएन? कम्तीमा साना दलहरू, कम्तीमा स्वतन्त्रहरूका बिचमा किन एउटा साझा सहमति बन्न नसकेको होला? र यस्तो लडालडले कसरी परिणाम सही परिणाम दिन सक्ला भन्ने अहिले मान्छेको जिज्ञासा छ। त्यो पनि बताइदिनुहोस् त, तपाईँहरूले किन सक्नु भएन? होइन, यहाँको प्रश्नै धेरै महत्त्वपूर्ण छ, जनताको पनि यही प्रश्न छ। किन यसरी चाहिँ नि भन्नु न सा के अरे स्वतन्त्र उम्मेदवारहरू पनि धेरै, जनताले कसरी कसलाई मत दिने? पार्टीहरू पनि धेरै, यो किन हुन सकेन? हो, यो स्वतन्त्र उम्मेदवारहरूले पनि एक आपसमा समन्वयको खाँचो मैले पाएकी छु, र पार्टी गठहरूले पनि, साना दलहरूले पनि यसरी छरिएर लड्नुभन्दा उनीहरू एकजुट भएर एउटा प्लेटफर्म गएर यदि सवाल एउटै छ, भ्रष्टाचारको अन्त्य गर्ने, राष्ट्रियताको अन्त्य गर्ने, यी ठुला पार्टीहरू, राजनीतिक पार्टीहरूले धेरै विकृति विसङ्गति लिएर आयो, यिनीहरू पटक पटक जितेर चाहिँ नि मत्ता हात्ती भए भन्ने लाग्थ्यो भने, लागेको छ र यो अभियानमा छौँ भने अझ पनि समय छ। पार्टीहरूका अध्यक्षज्यू, पार्टीहरूका उम्मेदवारहरूले यो चाहिँ नि लबी गर्नुपर्छ भन्ने मलाई लाग्दछ, र गर्नु अति आवश्यक छ। जस्तो मलाई यहाँले प्रश्न गर्नु, म एक्लै उम्मेदवार बन्छु भनेर हिँडिरहेको थिएँ, तर म सशक्त उम्मेदवार बन्न सक्छु कि सक्दिनँ, म हो कि होइन भने जनतालाई कसरी पत्याउने? ए, म एक्लै लड्नुभन्दा त मलाई पार्टी अन्तर्गतै लड्यो भने मैले सशक्त आवाज गर्न सक्छु भनेर नेपालका लागि नेपाली पार्टी र त्यसका सशक्त अध्यक्ष बालकृष्ण नेपालीजीलाई मैले छनौट गरेँ नि, पार्टी उम्मेदवारबाट किन भोट काट्ने? किन त्यहाँनिर त्यो एउटा सशक्त अभियानलाई, भ्रष्टाचार अन्त्य गर्नलाई मैले झन् कमजोर पार्ने? मिल्नुपर्छ भनेर मैले स्वतन्त्र उम्मेदवारलाई चाहिँ नि रोकेर म एउटा दलमा आएँ, दलमा आएकी छु, किनभने यो दलको एजेन्डा पनि उही हो नि त, राष्ट्र र राष्ट्रियता, भ्रष्टाचारको अन्त्य र कानुनी रूपले चाहिँ नि प्रतिनिधि सभा र संविधान सभा, राजनीतिक उच्च हो सदनमा गएर आवाज उठाउनु अब खाँचो छ भनेर गएको छ भने त्यसलाई मैले समर्थन किन नदिने? म पार्टीमा किन नजाने? म आफू बालकृष्ण नेपानी जस्तो सशक्त नेताको तल किन नराख्ने? तल झुक्नै नहुने, झुक्नुपर्छ। त्यसैले झुकेर आफू मजबुत भए पनि, आफू मजबुत छैन आवाज जनताको हितको लागि भएको हुनाले, जनताको लागि भएको हुनाले मैले पार्टी समात्नु पर्छ भनेर आफ्नो स्वतन्त्र उम्मेदवारीलाई मैले ऊ गरे हो नि त। छोडेकी हो नि त, दलमा आएको हो नि, त्यसै गरी अरूले पनि झुक्नुपर्छ, सही कुराका लागि झुक्नुपर्छ। यदि एजेन्डा एउटै हो र यो समस्याबाट निकास दिन चाहेको हो भने सबै मिल्नुपर्छ। साना जो यो विकृत राजनीतिलाई किनारा लगाएर अगाडि आउने विचार बोक्नेहरू एक ठाउँ मिल्नुपर्छ भन्ने तपाईँको कुरा हो, र जनताले यो कुरा अपेक्षा पनि गरेका छन्। किनभने जनताले चेन्ज, परिवर्तन चाहेका छन्। तर यति धेरै स्वतन्त्र, यति धेरै साना दलका उम्मेदवार भएपछि कहाँ के गर्ने होला भन्ने खालको एउटा दुविधा जनतामा, मतदातामा पनि पर्न सक्छ भन्ने हिसाबले मैले यो तपाईँसँग जिज्ञासा राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई थप के भन्न चाहनुहुन्छ? आम दर्शक श्रोता मतदाताहरूलाई मलाई भन्नु न एउटा कि सबै मतदाताहरूले मलाई शान्ति चौधरीको नामबाट कमै चिन्छन्, आमा भन्छन् मलाई सबैले, र भन्नु न र आमाबाट
म चिनाउन चाहन्छु। जस्तो नेपोलियन बोनापार्टले भन्नुभयो, गिभ मी अ गुड मदर आई विल गिभ यु द गुड नेसन। त्यसैले मतदाताले मलाई मत दिनुहोस्, आई विल गिभ यु द गुड नेसन। हवस्, धन्यवाद। आदरणीय दर्शक श्रोता, आज हामीले नेपालका लागि नेपाली पार्टीको काठमाडौँ क्षेत्र नम्बर एकको कबाट प्रदेश सभाको प्रत्यक्ष उम्मेदवार शान्ति चौधरी आमासँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। आमा एउटा बौद्धिक महिला हुनुहुन्छ र आमा साँच्चै आमा नै हुनुहुन्छ। उहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ र जीवनको पाको अवस्थादेखि उहाँले पढाइलाई जोडेर कानुनमा स्नातकसम्मको अध्ययन गर्नुभएको छ। एउटा उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ र त्योभन्दा ठुलो कुरा, कुनै जोकको कुरा होइन, उहाँले 68 पुस्तक प्रकाशन गर्नुभएको छ। 68 पुस्तकको लेखिका हुनुहुन्छ शान्ति चौधरी आमा। उहाँलाई हामीले, उहाँका विचारहरू आज प्रस्तुत गर्ने हामीलाई अवसर जुरेको छ। उहाँ उम्मेदवार बन्नुहुन्छ, बन्नुभएको छ। यहाँले सफलता प्राप्त गर्नुहोस्, विजयी बन्नुहोस्, हाम्रो शुभकामना छ। समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि।